अब तपाईँ चाहिँ तपाईँले बिहे गर्नु भने उहाँ लोखण्डी बस्ने कुरा पनि आइरहेको थियो उहाँले बिहा गर्नु मन लोखण्डी जाने हो नि जाने हो हजुर अनि तपाईँले बिहे गर्नु भने चाहिँ तपाईँ जाने कि नजाने के जानु म चाहिँ कलिया लोखण्डी कलिया होइन ल ताली ताली ल ल दी ल दिदीले पनि दाजुलाई है ल पर्छु भन्दा पाउनु भयो हो अब भनेपछि यो भिडियो देखेर सायद तपाईँको लागि चाहिँ कसै कसै पनि अब यसो रेडी हुन्छन् कि फोन आयो भने फोन उठाउनु होला छ नि त्यो अझै कन्ट्याक्ट खोजिन्छ हुन्छ नि फोन नम्बर तर मलाई मन नगरेको क्या मैले चाहिँ फोन नम्बर बिहा गर्नु चाहिँ मन नगरेको मैले फोन नम्बर छोडिराख्नुहुन्छ कि आउने जिन्दगी उहाँसँग त अब अगाडि बढ्न सकेन अब तपाईँसँग बढ्ला कि होइन भनेर चाहिँ उहाँहरूले सम्पर्क पनि गर्न सक्नुहुन्छ तपाईँलाई होइन नम्बर राख्नुपर्ने हो त अब अहिले अलिक उहीँपट्टिर गएर अर्को तरुणीको हातसम्मतिर सुई सुई तपाईँकै अगाडि हिँड्यो भने पनि अब केही गर्न सक्नुहुन्न म त सक्दिनँ अब तर मनमा त हुन्छ होला नि अलिकति अब अलिकति त भइहाल्छ नि अलिकति भर्खरै भयो दाजु र बहिनी चाहिँ नगरिहाल्नु होला जुन साइनहरूले बोलायो पनि ठिकै छ के भन्नु भन्नु ठिकै छ म त मतलब छैन अब खोइ के सोल्टी भन्नु त सोल्टी भन्नु चाहिँ तपाईँलाई खुसी छ हो होइन जे भए पनि ठिकै छ खुसी नै छु म अब त्यसो भने सोल्टी भनेर बोलाउन त दाजु हाँस्नु भयो अहिले चाहिँ अनि दुईजनाले जानुभयो चुप्पो लागि साइन गर्नुभयो कि हेराहेर गर्दै साइन गर्नुभयो हेराहेर पनि गरियो होला साइन गर्ने बेलामा यसो श्रीमतीले एकचोटि एक झलक त हेर्नुभयो हेरेको उसले पनि हेरेँ मैले पनि हेरेँ पनि अब ए गर्नुपर्ने रहेछ भनेर खै म त हेरिनँ है मलाई त थाहा छैन है दर्शकवृन्द हामीले हिजो मात्रै उहाँहरू दुईजनाको चाहिँ मिल्ने कि छुट्ने कि के गर्ने भनेर चाहिँ उहाँहरूलाई हामीले सोधेका थियौँ र धेरै चाहिँ फोर्स पनि लाएको थियौँ मिल्दा राम्रो उहाँको दिदीले पनि मिल्दा राम्रो भन्नुभएको थियो तर अन्तमा उहाँहरू मिल्नु भएन अदालत आएर खुसी खुसीसँगले उहाँहरू चाहिँ आज तपाईँहरूको अन्तिम दिन भयो होइन डिभोर्स भयो हिजो तपाईँले लाउनु भएको थियो निवेदन हजुर होइन आज तपाईँ पनि आउनुभयो हजुर डिभोर्स भयो हजुर है सँगै हात समातेर जाँदै हुनुहुन्थ्यो भित्र होइन सँगै जाँदै हुनुहुन्थ्यो सँगै निस्किनु भयो अब सँगै हिँड्दा त धेरै कुराकानी भयो होला होइन अब अहिले अन्तिम दिनमा डिभोर्स हुँदै गर्दा त पुरानो कुराहरू त याद आएन दाजुलाई आएर के गर्नु र तपाईँलाई चाहिँ आएन हो अब आएर के गर्नु र भनेर कहानी गरेर कथा गरेर के गर्नु हुँदैन अब यतिसम्म तपाईँहरूले चाहिँ बिहे गर्नुभन्दा अगाडि यो दिनसम्म नै सोचेर गर्नुभएको थिएछ होइन हजुर अब यस्तै त त्यही त भन्नु पर्यो नि अब तपाईँ चाहिँ तपाईँले बिहे गर्नु भने उहाँ लोखण्डी बस्ने कुरा पनि आइरहेको थियो उहाँले बिहा गर्नु मन लोखण्डी जाने हो नि जाने हो हजुर अनि तपाईँले बिहे गर्नु भने चाहिँ तपाईँ जाने कि नजाने के जानु म चाहिँ कलिया लोखण्डी कलिया होइन ल अब हामीले चाहिँ एउटा उहाँहरू हाँसी खुसी चाहिँ एकअर्कामा अब हो उहाँहरूको आफ्नो के अरे मन मिलेन यहाँसम्म भयो त्यो न तपाईँहरूको त्यो नराम्रो हामीले भन्न खोजेको होइन तपाईँहरूले एकदम सहमतिमा चाहिँ ल अब हाम्रो आउने जिन्दगी चाहिँ अब हामी दुईजना चाहिँ अगाडि बढ्न सक्दैनौँ होइन हजुर भनेर चाहिँ सहमतिमै बरु दुईजना चाहिँ हामी बरु छुटेरै बसौँ त्यसैमा भलाइ छ भन्ने सोच्नु भएको हजुर होइन मनमा त्यस्तो रिसिभी त छैन छैन होइन छैन छैन ल छैन भने ल हामीले चाहिँ यहाँ खै यहाँ अब दिदी र दाजुलाई एउटा सम्मानको लागि होइन एकअर्कालाई सम्मान गरिदिनु होला है सम्मानसँगै तपाईँहरू बिदा लिनु होला यो ल्याएन टिका चाहिँ हो ए ल हुन्छ दाजुले दिदीलाई लगाइदिनु होला ल ताली ताली है ताली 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 ल ल दि ल दिदीले पनि दाजुलाई है ल ल राम्रोसँगले एकअर्कालाई सम्मान गरेर चाहिँ समान तरिकाले श्रीमतीले पनि श्रीमानलाई सम्मान गरेर र श्रीमानले पनि ए श्रीमानले श्रीमतीलाई पनि सम्मान गरेछ भने श्रीमतीले पनि श्रीमानलाई सम्मान गरेर उहाँहरू बिदाई गर्दै हुनुहुन्छ होइन हजुर हजुर अब आउने दिनमा चाहिँ अब छोराछोरी त छ बिचमा डिभोर्स त भइगयो छोराछोरी भेट्नको लागि आमा आउनु सक्छ
आउनु सक्छ होइन, जानुहुन्छ नि छोराछोरी? जान्छु है, नानीहरूतिर आयो भने ठिक छ, म के खुल्ला छ, अझै खुल्ला छ नि होइन, फेरि किन आइस भनेर यत्रो भाटा त छैन, किनभने उसले जन्माएको हिजो देख्ने बित्तिकै दिइहाल्नु भयो तपाईँले, हल्का गल्ती गरेको कारणले मात्रै हो त्यस्तो हात गएको कि, नत्र हामी त्यस्तो छैन नि, पहिला पनि अब झगडा परेर छुटिएको होइन, र उसलाई त्यति थोरै गल्ती बोलेको कारणले भएको होइन, अब चाहिँ हुँदैन हुँदैन है दिदी, आउनुहुन्छ नि होइन, छोराछोरी त हो नि त, हजुर आउँछु होइन, अब आजदेखि हिजोसम्म तपाईँहरू श्रीमान श्रीमती हुनुहुन्थ्यो, अब आजदेखि भूपु श्रीमती भूपु श्रीमान भइयो नि त होइन, अब त्यो छोराछोरी त भूपु हुन्छ हुँदैन? हुन्छ, छोराछोरी भूपु हुन्छन्, हुँदैन नि, भूपु हो, तपाईँहरू दुईजना श्रीमान श्रीमती भूपु श्रीमान भूपु श्रीमती भयो, हजुर, हिजोसम्म तपाईँहरू श्रीमान श्रीमती हुनुहुन्थ्यो, हजुर, अब आजदेखि छैन, तर छोराछोरी त हिजोसम्म मेरो छोराछोरी थियो, आजदेखि छैन भन्न पाइएन नि, हजुर, होइन, तपाईँको पनि छोराछोरी हो, तपाईँको पनि छोराछोरी हो होइन, अब तपाईँहरू अलग अलग बसे तापनि छोराछोरी चाहिँ भेट्नलाई उहाँलाई दिनुहुन्छ, दिनुहुन्छ होला नि, उहाँले त सम्झेर आयो भने ठिक छ, तर अहिलेसम्म हलसम्म आएको छैन भने चार वर्ष भयो, नानीहरू कस्तो छ छैन, अस्तिसम्म त अब श्रीमानको उसो भन्छ भने र आउँछ हेर विचारको लागि आयो भने ठिक छ, खुल्ला छ ढोका, अब अस्तिसम्म त डर थियो होला नि त श्रीमानले भुते खुकुरीले, हामी ओहोर दोहोर बात थियो क्या, बात हामी बोलिरहन्थ्यो, कन्ट्याक्ट हुइरहन्थ्यो त जहिले पनि होइरहन्छ, तर पनि खै ऊ किन आउनु सकेन, के कारण हो त्यो चाहिँ थाहा छैन है, हजुर हजुर, ल ठिक छ, अब तपाईँ अब अर्को बे गर्ने कि नगर्ने, अब यी श्रीमती त अब हुनुहुन्न, अब उहाँ डिभोर्स भइसक्नु भयो क्या, अब त्यो खुलेर भन्नुहोस्, यो चाहिँ अब जिन्दगी त लामो छ है दाजु, छ के हुन्छ भोलि पर्सि, अब रहँदै बस्दै उहाँले त उहाँहरू त अरू अर्को दाईसँग अब गइसक्नु भएको हो, बसिराख्नु भएको छ नि होइन तपाईँ त, हजुर होइन, अब तपाईँ चाहिँ के गर्ने, अब दिल खुलेर भन्न सक्यो, अब त हिजोसम्म पो श्रीमती भनेर डर पनि लाग्थ्यो होला, अब त छैन नि त, त्यति बेला पनि डर त के त थियो थिएन नि गर्ने भए, तर मलाई इच्छा छैन, हिजोसम्म त नि तपाईँले बिहे गरेको भए त उहाँले केस गर्नुभयो भने त लाग्थ्यो नि त, हो कि नि भन्नु त, उहाँले अरूसँग बिहे गरेको के थियो प्रमाण छ, छैन, तर तपाईँसँग बिहे गरेको त प्रमाण थियो नि त, बिहे दर्ता थियो, आजबाट चाहिँ खुल्ला भयो, हजुर होइन, अब त बिहे गर्छु भन्दा पाउनु भयो हो, अब भनेपछि यो भिडियो देखेर सायद तपाईँको लागि चाहिँ कसै कसै पनि अब यसो रेडी हुन्छन् कि, फोन आयो भने फोन उठाउनु होला, छ नि त्यो अझै कन्ट्याक्ट हुन्छ नि, फोन नम्बर म र मन नगरेको क्या मैले चाहिँ, फोन नम्बर बिहे गर्नु चाहिँ मन नगरेको मैले, फोन नम्बर छोडिराख्नुहुन्छ कि, होइन अफर छ है, अफर छ, भोलि पर्सि छँदैछु नि तपाईँ, तपाईँहरूको नम्बर मसँग छँदैछ, मेरो नम्बर तपाईँहरूसँग छँदैछ, कसैले चाहिँ अब हो नि त, नेपालमा धेरै छन् अब श्रीमान पीडित छन्, श्रीमती पीडित छन् होइन, अब कसैको श्रीमान बितेको हुन्छ, कसैले सहारा पाएको हुँदैन होइन, उक्त महिलाहरूले चाहिँ तपाईँ जस्तो तपाईँकै उमेरको महिलाहरू दिदीबहिनीहरू हुनुहुन्छ, सायद तपाईँसँग चाहिँ अब आउने जिन्दगी उहाँसँग त अब अगाडि बढ्न सकेन, तपाईँसँग बढ्ला कि होइन भनेर चाहिँ उहाँहरूले सम्पर्क पनि गर्न सक्नुहुन्छ तपाईँलाई होइन, अनि नम्बर राख्नुपर्ने हो त, राख्नुहुन्छ तपाईँलाई चाहिँ यस्तो कुरा सुन्दाखेरि कस्तो अलिकति उयो लाग्दैन, अलि अब लागेर के गर्नु, उहाँले पाउनुहुन्छ नि गर्नु जति, अब त अनि कानुनी रूपमा अब त केही नै त लाग्दैन, खुल्ला खुल्ला अब त, अन्त अब अहिले अलिक उहीँपट्टिर गएर अर्को तरुणीको हातसम्मतिर सुई सुई तपाईँकै अगाडि हिँड्यो भने पनि अब केही गर्न सक्नुहुन्न, म त सक्दिनँ अब त, तर मनमा त हुन्छ होला नि अलिकति, अब अलिकति त भइहाल्छ नि, अनि माया त लाग्छ नि अझै पनि, अब माया त लाग्छ नि, के गर्नु बेहोरा सम्झिँदा अब के गर्नु, त्यस्तै त मेरो चाहिँ बेहोरा है, तिम्रो बेहोरा छैन नि, तिम्रै बेहोरा राम्रो हो, तर ठिकै छ होइन, अब जे भए पनि माया थियो तपाईँहरू दुईजनामा होइन, यो हामी सबैले प्रष्टै बुझ्छौँ, धेरैले कमेन्टमा यो पनि भनेको थियो माया त थियो, तर पनि तपाईँहरू छुट्टिन सक्नु ए सँगै बस्न सक्नु भएन है, अब यसो त्यो नानीहरू सम्झिँदा त कता कता अलिकति मन त चसक्कै हुन्छ होला, हुनु भने आमाले हो, म त अब नानीको साथमै छु अहिले, आमाको माया पनि मैले दिएको छु, बाउको माया मैले नै दिइराखेको छु है, यत्रो चार साल भइसक्यो मैले हेरिरहेको पढाएको, अब दिदी के गर्ने, माया दिँदैन त लाग्छ नानीहरूलाई, अब माया त किन लाग्दैन, आफूले जन्माको छोराछोरी हो, माया त लगिहाल्छ नि, अब मायाले संसार थाम्दैन भनेर तपाईँ बुढोले गीत गाएको छ नि होइन, त्यही हो नि,
अनि यो मायाले अब संसार नथामेकै हो त, अब नथामेर त अब यसरी हिँड्यो, अब यसरी गरियो होइन, अब माया त लाग्छ, अब भेट्नु त सकिन्छ नि त, सक्नु त अब उहाँले नानीहरूले अब मम्मी भनेर सम्झ्यो भने होइन, नआइज नभेट भन्नु मिल्दैन होइन, अब उहाँले पनि नानी भेट्नु नआइज भन्नु मिल्दैन, मैले आउनु दिनु पर्यो त्यही हो नि। कहिलेकाहीँ उता मम्मीकोमा नानीहरू म आमालाई भेट्न जान्छु भनेर चाहिँ नानीहरू जान चाह्यो भने चाहिँ जाओस् त, के छ त, ठिकै छ, अब माया लाग्यो आमाको माया लाग्यो भने। तर एउटा कुरो नि, एउटा तितो सत्य पनि यस्तो छ कि अब तपाईँले भोलिको दिनमा अब जिन्दगी लामो छ, फेरि अर्को जीवनसाथी रोज्नुहुन्छ होला होइन, त्यतिखेर तपाईँको लागि जीवनसाथी भयो भने बच्चाहरूको लागि सौतेनी आमा भयो होइन, अब अलिकति सौतेनी आमाको व्यवहार चाहिँ अलिकति नराम्रो हुन गएमा त बच्चाहरूलाई त ठुलो असर पर्छ, यो कुरालाई चाहिँ तपाईँले कसरी अब निहालेर आउनु भएको छ अब अहिले चाहिँ? म सायद गर्छु या गर्दिनँ पनि, यति गरिहाल्यो भने पनि म सबै कुरो उसँग बुझेर मात्रै गर्छु, बुझेर हजुर होइन, अहिले यदि उसले जन्माएको छोराछोरी सम्झेर भने मात्रै, नत्र किन ल्याउनु हो जस, यस्तै हुन्छ नत्र त फेरि डान्स हान्नु पर्यो नि, अब त दाजु बहिनी भइयो, दाजु बहिनी भइसक्यो अहिले, दाजु बहिनी नै हो अब, उहाँलाई दाजु भनेर बोलाउने, दाजु भन्नु पर्यो नि, मलाई बहिनी भन्नु पर्यो, त्यसो होइन, त्यसो त अहिले नै हुँदैन, साथी साथी चाहिँ हुनसक्छ है, सोल्टिनी भन्दा हुन्छ हो, सोल्टिनी चाहिँ भन्दा हुन्छ होइन, अलिकति मिल्दैन सोल्टिनी त, किन होइन, अलिक हुन्छ नि, उता सासु ससुरा छन् अनि के सोल्टिनी हो, त्यसै भन्नु भुपु ज्वाइँ त्यो खबर भन्नु है, भन्नै पर्दैन नि, उहाँ अब यत्रो लगाइहाल्नुहुन्छ, देखिहाल्छ, सुनिहाल्नुहुन्छ, यो भिडियो पनि हेरिहाल्नु हेरिहाल्नुहुन्छ, अब त्यसो भए अब बोल्दाखेरि कुन साइनहरूले बोल्नुहुन्छ त, एकै म कल गर्छु नि त, म दाजु बोलिरहन्छौँ हामी त मेसेन्जरमा बोलिरहन्छौँ कि आमाहरूसँग सासूहरूसँग, कुन साइन गर्नु हुँदो रहेछ, मै भन्नुहुन्छ कि भाइ भन्नुहुन्छ कि हेरौँ, अब ससुरालीले हजुर ससुरालीले अब भन्छौँ नि, ससुरालीसँग त राम्रै छ नि, ए भूपु ज्वाइँ भन्नुहुन्छ होला नि त, भूतपूर्व सुनौँ होइन, ठिकै छ, ससुराली भनेको ससुराली नै हो, नानीहरूको बच्चाहरूको मामाला भनेको मामालाई हो, किनभने छोराछोरी छ किन मेटिँदैन नि, अब हो त्यो छोराछोरीको छोराको ससुराई हो, त्यो नानीहरू नभए त हो नि त, हो नानीहरूको मामाला हुन्छ भने अब जान्नु दिनु पर्यो, बच्चाहरूको त बाजे बोजू त हो नि त, होइन ठिकै हो, सही कुरो हो, तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो, तर अलिकति यो दाजु र बहिनी चाहिँ सम्बन्ध नगरौँ, अब डिभोर्स त भर्खरै भयो, दाजु र बहिनी चाहिँ नगरिहालौँ होला, जुन साइनहरूले बोलाए पनि ठिकै छ मलाई, के भन्नु ठिकै छ, म त मतलब छैन, अब खोइ के सोल्टी भन्नु त, सोल्टी भन्नु चाहिँ तपाईँलाई खुसी छ, होइन जे भए पनि ठिकै छ, खुसी नै छु म, अब त्यसो भने सोल्टी भनेर बोलाउँला त, दाजु हाँस्नु भयो अहिले चाहिँ, भनेपछि अब हिजोसम्म श्रीमान श्रीमती, अब आज डिभोर्स भइसकेपछि सोल्टी सोल्टिनी होइन त, अब त लिम्बूहरूको टा पारामा त अब हात समातेर धान नाच्दा पनि हुन्छ, उहाँले आउँदैन नि त अलिकति नाच्नु, तपाईँ राई नि, म राई हो, राई भएपछि उयो नाच्ने नि चण्डी नाच, चण्डी चाहिँ आउँछ फेरि, उसले आउँदैन नि त, फेरि त्यस्तो सोल्टिनीलाई सिकाउन सकियो, सकिन्छ तर अहिले खै अलिक ठाउँ हुनु पऱ्यो क्या, खोला एरिया चाहिँ नि त, यहाँ दिदी त लिम्बू हुनुहुन्छ, अब यसो धान नाच्न पनि सिकाइदिनु, उसले धान नाच्न सिकाउनु पऱ्यो, म झन्डी नै सिकाउनु पऱ्यो, सिकाउँछु, ए म सिकाइहाल्छु नि धान नाच्न त, अनि हजुर डिभोर्स भएर निस्किँदै गर्दाखेरि अब फेरि पुनर्लभ गर्न मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको थियो तपाईँले होइन, हजुर हजुर, के अब उहाँले फेरि लभ गर्न मिल्छ तपाईँसँग माया प्रेम विकासमा, खै यो कुरो म थाहा छैन, होइन मिल्नु त मिल्छ है, फेरि कानुनले रोकछेक चाहिँ गर्दैन नि, तपाईँहरू फेरि माया प्रेम गर्ने फेरि पुनर्मिलन गर्ने भन्दा कानुनले रोकछेक त गर्दैन, उहाँले त भनिसक्नु भएको छ फेरि पुनर्मिलन गर्न मिल्दैन र भन्नुभएको छ उहाँले, अनि यहाँ फेरि आउनु पर्ने अदालतमा आउनु पर्ने त्यो बेगनले, अब कोर्ट म्यारेज त गर्नु पऱ्यो, गर्नु पऱ्यो नि त, डिभोर्स खारिज गर्नु पऱ्यो, खारिज गरेर अब फेरि बिहे दर्ता त त्यही पुरानै हुन्छ, त्यो डिभोर्स मात्रै खारिज हुन्छ, के छ विचार, सोधेको मात्रै जस, पछिको दिनमा केही हुनसक्छ है, पछिको दिनमा शङ्खले लङ्का पुग्छ, पछिको दिनमा फेरि उहाँले बिहे गर्दाखेरि बेहुली चाहिँ उहाँ दिदी नै परेको चाहिँ हामीले देख्यो भने बिहेमा चाहिँ फेरि दरौँ नाचिन्छ, राम्रो हो, अनि दिदी
तपाईँले भन्नुभयो अब यदि उहाँ दाजुले बिहे गर्यो भने चाहिँ म नाच्ने भन्नुभयो भरे रुनु भयो भने त अन्त रुँदिनँ म किन रुनु हाँसी हाँसी नै साँच्चीकै साँच्ची पहिला यो मेरो श्रीमान थियो यसले त कुन चाहिँ ल्याएर रुवाउने भयो नि भनेर चाहिँ मनमा कटक्कै अब अलिकति त अब त्यो त भइहाल्छ नि अब पहिला मलाई यसरी रुवाए यसरी के गरेन अब कसो गर्छन् कसरी गर्छन् होला भने अलिकति म ऊ त भइहाल्छ नि अब अझै अनि उहाँको नयाँ बेहुलीलाई चाहिँ के भनेर सम्झाउनुहुन्छ त्यतिखेर चाहिँ अब उहाँको बेहुलीले के सम्झाउनु म भन्दा राम्रो राम्ररी गरेर खानु राम्ररी बस्नु खानु भन्नु पर्यो नि अरू त त्यस्तै हो होइन अनि तपाईँहरूको यति राम्रो जोडी थियो यति मिल्ने तपाईँहरू मजाले बोल्नुहुन्छ कसरी चाहिँ अन्तिममा छुट्टिनै भयो हौ भाग्य नै जस्तो होला भाग्य दोस्नु पर्यो अब दुईजना है यस्तो राम्रो छ है जोडी पनि हाइट पनि ठ्याक्कै मिलेको बोलीचाली सबै मिलेको है तर भएन के अचम्म लागेर आउँछ नत्र तपाईँहरूलाई त यसो हेर्दाखेरि नि जस भगवान्ले चाहिँ जुराएर नै तपाईँहरूलाई चाहिँ जोडी चाहिँ कर्मले ठेलेको नि हो भन्नुहुन्छ नि होइन त्यही हो अब अब आजदेखि पुरानो कुराहरू सबै सक्यो हजुर सकियो होइन विदाई गरिदियो कानुनले पनि सफाई दियो अदालतभित्र चाहिँ यसो लो अन्तिममा मिल्ने बेला चाहिँ यसो अँगालो मारेर छुट्टिनु त भन्यो होला होइन त्यसो गरिएन हात मिलाउनु चाहिँ लगायो होला नि हात खै मिलाइएन है हात पनि मिलायौँ है हामी त अनि अघि वकिल साहबले त सोध्दै हुनुहुन्थ्यो होइन डिभोर्स गर्न आएको रे के मिलेर सँगै भित्र जान्छौ त हो भन्दै हुनुहुन्थ्यो त नि भन्दै थियो नि भित्र भित्र हाम्रो श्रीमानज्यू पनि एकदमै दुईजना चाहिने रहेछ नि त त्यहाँभित्र त्यही कारणले सँगै गएको सँगै गएको अनि म मात्रै बाधा हुन्थ्यो न ऊ मात्रै म मात्रै सँगै नै आउनु पर्ने रहेछ अनि सँगै जानुभयो हजुर सँगै नै साइन गर्नुपर्ने रहेछ नि त ए अनि दुईजनाले जानुभयो चुप्पो लागि साइन गर्नुभयो कि हेराहेर गर्दै साइन गर्नुभयो हेराहेर पनि गरियो होला हो यसो साइन गर्ने बेलामा यसो श्रीमतीले एकचोटि एक झलक त हेर्नुभयो हेरेको उसले पनि हेऱ्यो मैले पनि हेरेको नि अब ए गर्नुपर्ने रहेछ भनेर खोइ म त हेरिनँ है मलाई त थाहा छैन है म त घोप्टेर गरेँ मलाई त घोप्टेर गरेँ ए घोप्टेर यसो अनुहारमा अन्तिम यो साइनले गर्दा त अबदेखि त जिन्दगीदेखि हामी त टाढा हुँदैछौँ हाम्रो जिन्दगी त अलग अलग हुँदैछ त्यो एक एउटा साइनले गर्दा त्यतिखेर यसो मनमा छ केही बिजेन त्यो भिजेर के गर्नु रोखे अब बिज्नु त बिज्यो तपाईँलाई चाहिँ कस्तो लागिरहेको थियो त्यतिखेर मलाई पनि त्यस्तै अब बिज्नु त बिजेर के गर्नु र अब सक्यो अब भनौँ न त्यो एउटा साइनले गर्दाखेरि होइन हजुर हेर्नु दाजु हिजो तपाईँले कति साह्रो हान्नुभएको छ यहाँ अझैसम्म दाग छ दिदीको होइन यसो गरौँ दिदी कहाँ मायाले हान्नु रिसले हानेको थियो नि झ्याम्मै अब माथि तल होइन अब त त्यसै हान्न नि पाउनुहुन्न होइन हान्ने होइन नि त्यो अलिकति गल्ती थोरै गल्ती बोलेको कारणले मात्रै त्यो हात गएको कि नत्र होइन नि हामी राम्रै छ मेरो तपाईँले रिसाले होला पनि भन्नुहुन्छ तर मैले खासै रिसाले हानेको होइन किन यस्तो बोलेको भनेर नि बेलुका अलिकति दिन हामी त्यो कुराहरू बोलिदियो क्या टेन्सन भइराखेको बेला कस्तो मोरमा हजुर भइराखेको हुन्छ है म एक्लो छु नानीहरू अब घरमा छ नानीहरूले अब टेर्दैन के हुन्छ टेन्सन भइराखेको बेला फोनमा त्यस्तो कुरा गऱ्यो अलिक नराम्रो शब्द गऱ्यो कि त्यति मात्रै हो अनि उहाँले चाहिँ अब के भन्नुहुन्छ भने कहिले आउने सोधेको सोधेकै गर्छ अनि त्यहाँबाट भोलि आउँछु भनिरहेको छु अनि मैले चाहिँ भनेको थिएँ उहाँको बाउको नाम काटिदिएको थिएँ मैले अनि त्यहाँबाट चाहिँ उसले छुटेको रहेछ नि बाउले किन मरेर मटी भइसक्यो बाउको नाम किन लिनु त होइन त यस्तो भइरहेको छ हाम्रो व्यवहार पनि अब के गरौँ त अब तपाईँ दुर्गा राई उहाँ बबिता लिम्बू अब हिजोसम्म उहाँ बबिता लिम्बू राई हुनुहुन्थ्यो अब आजदेखि छैन त्यो पनि होइन त्यो नागरिकता चाहिँ अब कसो गर्ने भन्ने कुरा दिइसक्यो हजुर दिइसकेँ मैले हो नागरिकता पाइसकेँ अब त्यो नागरिकतालाई चाहिँ कसरी सुधार्नु पर्दो रहेछ त अब यो नागरिकतालाई चाहिँ कस्तो भने नाम सारी गर्नुपर्छ अरे यो डिभोर्स पेपर लिएर जाने वडामा अनि त्यसपछि त्यो नाम मात्रै राईलाई लिम्बू बनाउने कि अब लिम्बू मात्रै रहन्छ राई हट्छ अनि त्यहाँदेखि श्रीमानको नाम पनि हट्छ होला त्यहाँदेखि त्यो गाविसको सिफारिस के अरे वडाको सिफारिस लिएर जिल्ला जानु पर्यो फेरि यहीँ आउनु पर्यो सुन इनर आउनु पर्यो होइन इनर आएपछि तपाईँले नयाँ नागरिकता फेरि पाउनुहुन्छ बनाइहाल्ने भए ठिकै छ नबनाउने पछि त्यसले काम दिइ नै रहन्छ अरे
हाम्रो दिदीहरूको पनि त त्यो त्यसै छ नि त काम चाहिँ दिइरहेको छ त्यसैमा चल्दो हुन्छ तर भोलि गएर यदि तलमाथि उहाँलाई केही भयो भने तपाईँ के अरे फलनाको श्रीमती भनेर फेरि तपाईँलाई कानुनले समाउला कि त्यस्तो हुँदैन रे हुँदैन हजुर उसले चाहिँ जे होस् त्यस्तो गर्यो विरोध गर्यो भने मात्रै हो र मैले गरेँ भने मात्रै हो विरोध गर्न छैन किनभने गर्नु पाइनँ हाम्रो दिदीको पनि त अब उसको श्रीमानसँग छैन नि त हाम्रो दिदीको अब त्यही नागरिकले नै चलिराखेको छ खै अहिलेसम्म अर्को बिहा गरेर पनि नानी यत्रो तन्नेरी भइसक्यो तरुनी भइसक्यो है त्यही छ नागरिक त नयाँ दिने मतलब त्यो नाम नाम चाहिँ सच्याएर दिन्छ तर त्यो नयाँ नागरिकता चाहिँ होइन नागरिकताको नम्बर चाहिँ त्यही हो नम्बर चाहिँ त्यही नै अरे त्यही हुन्छ होइन वकिल साहबले त्यसै भन्नुभयो त्यसो भन्नुभयो है हजुर अब आजको आज तपाईँहरू गाडीमा सँगै जानुहुन्छ होला नि विराट कोहलीसम्म त हजुर होला होइन हिजो नि सँगै जानुभयो नि होइन हजुर अब भोलिदेखि त फोन पनि गर्न मिल्दैन होला होइन गर्छ भने के छ त छोराछोरीलाई गर्दा हुन्छ छोराछोरीलाई फेरि अब उता पनि तपाईँले बिहे गरिसक्नु भएको छ यहाँ दिदीले त होइन अब उता नै बिहे दर्ता गर्ने होला उता बिहे दर्ता गर्नुभयो भने त फेरि तपाईँले त पाउनुहुन्न फेरि अर्काको बुढीलाई ओए फोन गर्नेको भनेर फेरि उल्टै त्यस्तो श्रीमानले त्यस्तै सम्झ्यो भने कता क्या पनि है अब हाम्रो त खासै व्यवहार पनि अब छैन पनि है जुन लास्ट युज हो उसले यदि कल गर्यो भने म रिसाउँदिनँ नानीहरू बोल्छ भने बोल्दा केही पनि छैन अब अन्तिममा श्रीमतीसँग अब यहाँदेखि अब हामी केही समयमा हामी यहाँदेखि निस्किने बित्तिकै तपाईँ आफ्नो बाटो अलग उहाँ आफ्नो बाटो अलग होइन अब के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ अब विदाई गर्दै गर्दा चाहिँ अब के भन्नु र राम्ररी गरेर खानु भनेर भन्छु नि त्यति हो दुःख नपाउनु म जस्तो फेरि यस्तो नहुनु के यस्तो नहुनु पाएको छ होला भन्नु श्रीमान त अब पाएकै हो त्यही देखिहाल्यो नि श्रीमान त उसँग जस तपाईँभन्दा उसँग जिन्दगी बिताएर बस्छ भने बस्छ होला बस्छ कि बस्दैन त्यो चाहिँ होइन बस्छ नि अब विचार छ हजुर अब दिदीले चाहिँ भन्नै पर्दा पनि राम्रो भएर बस्नु नि अब नराम्रो सुन्नु नपरोस् नपरोस् त्यही भन्नुहुन्छ होइन किनकि अब ससुराली त त्यही हो नानीहरू आउँछ जान्छ सुनिन्छ नि त ससुराली त त्यही हो अन्त ठाउँ टाढो गएको होइन रहेछ त्यही गाउँमै बिहे गरेको रहेछ गाउँमै होइन सुनिन्छ नि त तपाईँको ससुराली त नजिकै होला नि त त्यहीँदेखि नजिक फेरि अब पछि उहाँले पनि त अब ससुराली उहाँ पनि माइत आउँदा त त्यहीँ हो हजुर नानीहरू गयो भने मात्रै म त के जानु अब ससुराले पनि है होइन जाँदा हुन्छ केही फरक पर्दैन सबै जान्छन् मामा पछि हो र ठुलो भएपछि अहिले त खै मन गरेको छैन मम्मी नभएको कारणले गर्दाखेरि है अब यहाँ दिदीलाई सोध्न चाहे अब दाजुलाई अन्तिम के भन्न चाहनुहुन्छ अब उहाँलाई के भन्नु र अब उहाँलाई पनि अब अहिले धेरै दुःख पिर होला अलिक अब राम्रो हेरेर होइन बुझ्ने खालको म भन्दा बुझ्ने राम्रो होइन ल्याउनु त्यही हो मेरो भनाइ बेमा निम्तो दिनु म अब लोखण्डी आउँछु आउने हो नाच्ने हो खाने हो उहाँले त्यही भन्नुभयो तपाईँलाई अब अन्तिम हजुर है दर्शकबिन धेरै हामीले श्रीमान श्रीमतीको चाहिँ कसै श्रीमती भयो कसैको श्रीमान भएको खोज्दै जाँदा अन्तमा उहाँहरूको चाहिँ विभिन्न कुराहरू चाहिँ निस्किने गर्छ र यही उस्तै केसमा चाहिँ यहाँ दाजुको पनि श्रीमती चाहिँ फरार भन्नुभएको थियो तर अन्तमा दिदी पनि आउनुभयो र दिदी आइसके पश्चात उहाँहरू दुईजनाको सहमति भयो र सहमतिमा पनि अन्तिमसम्म उहाँहरू चाहिँ झगडा नगरिकन एकदमै मिलेर एकले अर्कालाई सम्मान गरी चाहिँ तपाईँहरूको डिभोर्स गर्नुभयो होइन हजुर छुटपत्र गर्नुभयो मनमा कुनै पाप छैन मनमा कुनै रिसिभी छैन होइन हामी खुसी साथले गरेको खुसी हुनुहुन्छ नि हस् दर्शकबिन तपाईँलाई लागेको जिज्ञासा तपाईँको स्वतन्त्र विचार कमेन्टमा छोड्नु होला र तपाईँहरूलाई अब आउने दिनको एकदमै शुभकामना दिन चाहन्छु है दिदीलाई पनि शुभकामना छ तपाईँले चाहिँ अलिक चाँडो बे गर्नुभयो भने बेमा चाहिँ हामीलाई बोलाउनु होला हामी खानु है हजुर म सम्झेँ हस् हस् धन्यवाद छ